सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। सबैजना आराम हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोस्। हामी रिपिटेड क्लासमा छौँ, एकदमै सर्टकट पढ्छौँ। धेरै साथीहरू कमेन्ट गर्नुभयो कि 1/9 र पाठ्यक्रम पढ्ने भन्नुभएको थियो। हुन्छ, मैले पढौँ भनेर यो पढ्न गइरहेका छौँ। साथीहरू एकदमै सर्टकट पढ्नेछौँ, सबै पढ्ने भने धेरै टाइम लाग्छ होइन। अर्को कुरा, यो पाठ्यक्रमबाट धेरै प्रश्नहरू सोध्छ है। तपाईँको सबैभन्दा धेरै प्रश्न सोध्ने भनेकै यहीबाट हो है। त्यही भएर यसलाई महत्त्वपूर्ण ठान्नुपर्छ। पाठ्यक्रमबाट धेरै प्रश्नहरू सोध्छ है। साथीहरू सबैजना उपस्थित हुनुभएको छ कि नै कमेन्ट गर्नु त। हामी सुरु गरौँ। ढिला किन गर्नुपर्छ र होइन र। साथीहरू सुरु गरौँ है। एकदमै सर्टकट बुझाइदिनेछु। धेरै साथीहरूले नपढेको साथीले बुझ्नुहुन्न, मलाई थाहा छ। योबाट धेरै इम्पोर्टेन्ट, यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ। किन भन्दा धेरै मार्क्सबाट सोध्ने यही हो है हाम्रो बुकभरिमा। पाठ्यक्रमको अवधारणा, विकास, सम्बन्धित रहेको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो पढ्छौँ। स्थानीय मातृभाषा यो पढ्छौँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ यो पढ्छौँ। यस्तो कुराहरू पढ्छौँ। ल, पाठ्यक्रम मुख्य मात्रै पढ्छौँ है। ल, अब हामीले सुरुमा चाहिँ पाठ्यक्रमको अवधारणा कहाँबाट छ भन्ने कुरा गर्छौँ। पाठ्यक्रमको करिकुलम शब्द कसले प्रयोग गरेका छन्? सर्वप्रथम कसले चाहिँ आफ्नो पुस्तकमा प्रयोग गरेका थिए भन्न आउनसक्छ। फ्रेङ्कलिन बबिटले है। बबिटले करिकुलम ल, बबिटले भन्ने सम्झिनु। बबिटले, अब सम्झिन पर्यो। कसरी सम्झिने यसलाई? पाठ्यक्रम शब्दको प्रयोग गर्ने भनौँ भने बबिट, बबी सम्झिनु होइन। करिकुलम शब्द, करिकुलम यति। अब पाठ्यक्रमको पिता भनौँ भने टाइलर। कसरी सम्झिने? पाटा भन्ने सम्झिनु। पाटा, पाठ्यक्रमका पिता टाइलर, यसरी सम्झिनु है। म एकदम सर्टकट छु है। पाटा भनेर सम्झिनुहोस् है। पाटा भनेर सम्झिनुहोस्। यो करिकुलम भनेको रेस कोर्स भन्छ, दौडको मैदान भन्छ। अरू केही सम्झिने होइन है। रेस कोर्स भन्छ, दौडको मैदान भन्छ, यति सम्झिने। ल है, अब परिभाषा पनि सम्झिनु एउटी त्यहाँ। राबर्ट उलिजको परिभाषालाई पाठ्यक्रमको शाब्दिक
शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनिन्छ भनेको छ। यो भनेको कस्तो भने रेस कोर्स भन्छ नि हो, रावट उलिचको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनिन्छ। यिनले भनेको खोजेको खै यही रेस कोर्स हो भन्न खोजेको कि यिनले, उनले भनेको परिभाषासँग चाहिँ यो शाब्दिक अर्थसँग मिल्छ है भन्न खोजेको है। एकदम सर्टकटमा छौँ हामी। पाठ्यक्रम के हो? पाठ्यक्रम के हो भन्दा अब सङ्कुचित अर्थमा चाहिँ विषयवस्तु हुनु, उद्देश्य हुनु, कक्षा कोठामा पढेको हुनु, त्यो विषयवस्तु पाठ्यांश पाठ्यपुस्तकहरू हुन्छ नि, यो चाहिँ पाठ्यक्रमको सङ्कुचित। व्यापक अर्थ चाहिँ अनुभव, व्यवहार, व्यावहारिक ज्ञानको उपयुक्त सङ्गठन भन्छ है। परिभाषा हेरौँ। अहिले हामीले हेरेको थियौँ नि, रावट उलिच धावन मार्ग कसरी सम्झिने? रावटलाई सम्झिनु, रोबर्ट सम्झिनु, रोबर्ट सम्झिनु। रोबर्ट केमा? धावन मार्ग भनेको त्यो आकाशमा धावन मार्ग घुमे गर्छ नि, हो त्यसै सम्झिनु है। अन्त अब हेलिकप्टर घुम्छ, रकेट त घुम्दैन सर भन्नु होला, सम्झिने आइडिया त्यसरी हो, नत्र सम्झिने दिमागले। रावट उलिच है, रावट उलिच कसरी सम्झिने? रावट भनेको रोबर्ट, उलिच भनेको होइन चिल जस्तै चिल भनेर सम्झिनुहुन्छ कि यसले यतिले बनाइदिने है, त्यो सम्झिने। हिल्डा टाबा पाठ्यक्रम सिकाइको योजना हो भने हिल्डा टाबा है। तावा भनेको थाहा? रोटी हाल्ने हाम्रो तावा भन्छ है हाम्रोतिर। तपाईँको के भन्छ? मेरो भाषा अलिकति बागलुङको भाषा डिफ्रेन्ट हुन्छ। हिल्डा टावा रोटी हाल्नेलाई के भन्छ? तावा भन्छ। सिकाइको योजना, अब रोटी हाल्न नि सिकाउने हो नि त, सुरुमा सिकाउँछ नि त केटीहरूले, बच्चाहरूलाई होइन। सानसानो अब केटीहरू जन्मेपछि त रोटी हाल्न सुरु गरिहाल्छन्। हिल्डा टावा सिकाइको योजना सम्झिने। कुरो एन्ड कुरो परिभाषा सम्झिने। कुरो भनेको एउटा कुरो भनेको भित्र सम्झिनु, भित्र। एउटा कुरो भनेको बाहिर सम्झिनु, बाहिर है। भित्र र बाहिर। विद्यालय भनेको विद्यालयभित्र एउटा कुरो भयो, र अर्को बाहिर हुने सिकाइ अनुभवहरू। कुरो एन्ड कुरो भन्यो भने एउटा कुरो भनेको भित्र, एउटा कुरो भनेको बाहिर, भित्र र बाहिर, विद्यालयको भित्र र बाहिर अनुभवहरू सम्झिने है। त्यसरी सम्झिनुहोस्। सर्टकटमा छु, त्यही भएर अलिकति बुझाउन गाह्रो छ मलाई, तर पढेका साथीहरूले चाहिँ रिपिट गर्दा चाहिँ बुझिनुहुन्छ। नपढेका साथीहरू जोइन हुनुभएको केही उहाँहरूले चाहिँ अब अलिकति बुझ्नु मात्रै प्रयास गर्नु होला है। युनेस्को विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव। युनेस्को निस्किनको लागि योजना बनाउनुपर्छ कि हेर्नु चाहिँ, विद्यार्थीको लागि योजना। जस्तै तपाईँहरूले निस्किनु भयो, कहाँबाट निस्किनु भयो? घरबाट। कहाँ? काठमाडौँ, बुटोल, पाल्पा होइन, तपाईँहरूले ठुलो सहरमा पढ्नको लागि निस्किनु भयो। निस्किनु लागि के होइन? विद्यार्थी, तपाईँ त विद्यार्थी हो, पढ्न जानुभयो। योजना गराउने र के पढ्ने भनेर योजना बनाउने भन्ने कुरा सम्झिनु, र निर्देशन अनुसारको सम्पूर्ण अनुभव हो, तपाईँहरूको अनुभव है, यो बुझ्नु पऱ्यो। ल अर्को छ टाइलर के भन्छ? युनेस्को भनेको योजना बनाउने भनेर, विद्यार्थीको लागि योजना बनाउने भनेर सम्झनु है। कुरो एन्ड कुरो भनेको विद्यालयभित्र र बाहिर। हिल्डा भनेको हिल्डा टाबा सिकाउने के, रोटी हाल्न सिकाउने होइन, सिकाइको योजना। रावट भनेको उलिचको धावन मार्ग आकाशमा सम्झिने, के गाह्रै छैन नि। अर्को टाइलरको शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भनेको छ। शिक्षाका उद्देश्यहरू प्राप्ति गर्न विद्यालयद्वारा टाइलर हेर्नुहोस्, विद्यालयमा के लगाइन्छ? टाइल लगाइन्छ। विद्यालयद्वारा योजनाबद्ध निर्देशित गरेका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप। विद्यालयले निर्देशित गरेको यो खेल्ने यो नखेल्ने भनेको यी क्रियाकलाप हो नि त। निर्देशित गर्यो भने टाइलमा नखेल्ने भनेर सम्झिनुहोस्, निर्देशित क्रियाकलाप हो भनेको। विद्यालयको टाइलमा नखेल्ने पनि सम्झिने, जसरी सम्झिने आफ्नो दिमागले सम्झिने हो कि है। ल सबै हामी फोरबेल भनेको घन्टी बजाउने, घन्टीको सार भनेको सारो बच्चा भनेर सम्झिनुहुन्छ। सम्पूर्ण ज्ञान र अनुभव उच्चतम बिन्दु।
फोरबेल बेल भनेको फोरबेल भनेको बेल भनेको घन्टीको किन घन्टीको साउन्ड कस्तो हुन्छ उच्चतम हुन्छ उच्चतम बिन्दु हुन्छ उच्चतम बिन्दुसम्म घरमा के अरे विद्यालयमा घन्टी बजाउनु अर्को दानामा सुनिन्छ है कनिङहमले के भनेछन् कलाकारको हातमा एउटा औजार शिक्षकको हातमा चाहिँ एउटा औजार भनेका छन् घम बजाउने भने कसले हो शिक्षकले त्यो विद्यालयमा घन्टी लाग्छ डम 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 बजाउँछ नि घम सम्झिनु त्यसलाई है त्यो पिटी खेलाउँछ नि त्यो सम्झिनु अब आफै सम्झिनु अब मैले के कति भरम र पाठ्यक्रमको परिभाषा वारेटले के भन्छन् पाठ्यक्रम एउटा विज्ञान हो वारेट हैन यो सबै सम्झिनु होला अब पाठ्यक्रमको तत्त्व 1 2 3 4 पाठ्यक्रम र पाठ योजना फरक हो पाठ्य योजनाको उद्देश्य विषयवस्तु शिक्षण सेवा क्रियाले मूल्याङ्कन क्रिया कार्य छ नि तर यहाँ पाठ्यक्रमको 4 वटा मात्रै छन् त्यो सम्झिने है यसलाई सम्झिन पर्ने कुरा यहाँ छ पाठ्यक्रमलाई लक्ष्य उद्देश्य र ध्येयमा परिणत गर्ने को हुन् भन्ने सोच्छ के लक्ष्य ल उधे भने सम्झिनु ल उधे सम्झिनु ल भनेको लक्ष्य उ भनेको उद्देश्य दे भनेको डीके व्हिलरले है 5 वटा तत्त्वमा विभाजन गरेका छन् डीके व्हिलरले ल पाठ्यक्रम विकासका कतिवटा चरणहरू छन् भन्नु 7 वटा है हिल्डा तावाका अनुसार 5 वटा त्यो सम्झिने राल्फ डब्ल्यू टाइलरले 4 वटा है पाठ्यक्रमको पिता भन्नु भने पाता सम्झिने टाइलर पाटा यसरी सम्झिने के सम्झिनु त सजिलै सकिन्छ नि यिनले चाहिँ के भन्छ उद्देश्य सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन कसरी सम्झिने ल हेर्नुहोस् है सम्झिने आइडिया नि सजिलो छ एउटा उद्देश्य राख्ने त्यो सिकाइ गर्ने छनौट गर्ने अनुभवको छनौट अनुभवको सङ्गठन लास्टमा मूल्याङ्कन हुन्छ भन्ने त सबैलाई सिकाउनै पर्दैन जताकतै मूल्याङ्कन हो है लास्टमा मूल्याङ्कन हुने त सबैको मूल्याङ्कन सबैको मूल्याङ्कन हो सबैको मूल्याङ्कन हो तर है एकदम ख्याल गर्ने व्हिलरले डीके व्हिलरले के भन्छन् भन्ने कुरा सम्झिने डीके व्हिलरले चाहिँ यिन 3टा कुरा सम्झिने अरू केही नसम्झिने लक्ष्य उद्देश्य र ध्येय 3टा है डीके व्हिलरले है अब व्हिलर भनेको व्हील चेयर सम्झिने व्हील चेयरमा चढ्दा के हुन्छ एउटा लक्ष्य वा हो त्यसमा चढ्न पाइन्छ उद्देश्य ध्येय सम्झिनु है अर्को छ टाइलरले 5 वटा 4 वटामा अरू सबले 5 वटा इन डिटेल 5 वटा तर चरणहरू भन्छ चाहिँ 7 वटा है यो पछि पढ्छौँ अब हेर्नुहोस् उद्देश्य सिकाइ अनुभव सङ्गठन अनि अनुभवको सङ्गठन अनुभवको छनौट मूल्याङ्कन सबैमा हुनुभयो अब यहाँ लक्ष्य र उद्देश्य सबैमा आउँछ कि ल हेर्नु यसमा उद्देश्य मात्रै आयो यसमा लक्ष्य र उद्देश्य यसमा 3टा आयो कस्तो सजिलो छ हेर्नु न है अब चाहिँ यसमा सिकाइ आयो यसमा विषयवस्तु शिक्षण सिकाइ क्रियाहरू विषयवस्तु मात्रै सम्झिनु अब सिकाइको अनुभव छनौट सम्झिनु स्रोत र सामग्री यो सम्झिनु अब कुरा यो खास सम्झिनु भने के हो यिन 3टा यिन रातो लगाएको सम्झिनु अब यो चरणहरू चाहिँ सम्झिनुपर्छ पहिला सुरुमा आवश्यकताको पहिचानमा के हुन्छ उद्देश्य निर्माण आवश्यकताको पहिचान उद्देश्य निर्माण विषयवस्तु यहाँ आवश्यकता पहिचान एकदम ख्याल गर्ने है आवश्यकता पहिचान पाठ्यक्रम विकासका चरण भन्छ पाठ्यक्रम विकासका चरणहरू भन्छ सोध्छ के गर्ने सुरुमा आवश्यक पहिचान आवश्यक उद्देश्य निर्माण विषयवस्तु छनौट यहाँ सबै उयो विषयवस्तु छनौट विषयवस्तु सङ्गठन सिकाइ अनुभव छनौट सिकाइ अनुभव सङ्गठन लास्टमा मूल्याङ्कन हुन्छ भने सबैलाई थाहा छ यहाँदेखि त सिकाउनु पर्छ पर्दैन विषयवस्तुको छनौट यहाँदेखि त है विषयवस्तुको छनौट विषयवस्तु सङ्गठन सिकाइ अनुभव छनौट सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन त सबको छ अब सुरुमा चाहिँ आवश्यकता भयो भनेपछि उद्देश्य निर्माण दोस्रोमा छ सबै सम्झिने हो के गर्ने रे सुरुमा आवश्यकता पहिचान त्यसपछि बल्ल उद्देश्य त्यो सबैलाई थाहा भयो त्यसपछि सम्झिने विषयवस्तुको छनौट विषयवस्तुको सङ्गठन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको सङ्गठन दुईवटा है दुईवटा लास्टमा मूल्याङ्कन त सबैलाई थाहा छ म धेरै रिपिट गर्दिनँ म गएँ पाठ्यक्रमको तत्त्वमा के छ उद्देश्य पाठ्यक्रमको तत्त्वमा के छ उद्देश्य विषयवस्तु यहाँ माथिबाट सिकाइ अनुभव मूल्याङ्कन यो 4वटा
पाठ्यक्रमको तत्त्वहरुमा। अब उद्देश्य भनेको के हो हेरौँ। पाठ्यक्रमको उद्देश्य भनेको मार्गदर्शन तत्त्व, पाठ्यक्रममा हुनुपर्ने प्रमुख तत्त्वहरुमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व। पाठ्यक्रममा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भन्ने सोध्छ के उद्देश्य है। हामीले रिपिटेड क्लास हो, त्यही भएर अलिकति बढी छिटो पढाइदिन्छु मैले, त्यही भएर नआत्तिनु होला। हेर्ने मात्रै र सुन्ने मात्रै गर्नु होला, टिप्न पनि पर्दैन। नोटहरु सबैले पाइसक्नु भएको ल। सिकाइबाट अपेक्षा गरेको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई नै उद्देश्य भनिन्छ भनेको छ। उद्देश्य भनेको जस्तै यो पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् भनेर भन्छ नि, हो त्यो भनेको उद्देश्य हो कि है। ल उद्देश्य 3 प्रकारका: ज्ञान, सिप र प्रवृत्ति। के यासे सम्झिने। सक्षमताहरू 5 वटा: ज्ञान, सिप, प्रवृत्ति, मूल्य, काम गर्ने तत्परताको सम्मिश्रण र योग सम्झिनु भयो। पाठ्यक्रमको तत्त्वहरू। लक्ष्य व्हीलरका अनुसार 3 वटा थियो नि। लक्ष्य व्हीलरका व्हील, व्हीलचेयर भनेको व्हीलचेयर भनेको 3 वटा पाङ्ग्रा हुन्छन्। यहाँ मान्छे बस्ने खाली 3 वटा पाङ्ग्रा हुन्छ नि व्हीलचेयरमा, हो 3 वटा। के लक्ष्य, उद्देश्य, ध्येय सम्झिनु, त्यसरी सम्झिनु है। ल यो साधारण उद्देश्य कति प्रकार? 2 प्रकार, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। साधारण उद्देश्य भनेको लामो समयपछि प्राप्त गर्ने, जस्तै शिक्षाको राष्ट्रिय उद्देश्य। विशिष्ट उद्देश्य भनेको तत्काल छोटो समयमा, जस्तै कक्षागत उपलब्धिहरू त्यसमा हुन्छन् है। उद्देश्यको वर्गीकरण। उद्देश्यको वर्गीकरण चाहिँ फरक फरक मनोवैज्ञानिकहरूले फरक फरक आफ्नो ढाँचामा आफ्नो अनुसार विभाजन गरेका छन् है। ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रयोग नै यसमा चाहिँ कस्तो हुन्छ, उद्देश्यका 3 क्षेत्रबाट ज्ञान तह, प्रवृत्ति, भावनात्मक र मनोक्रियात्मक। संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक 3 वटा क्षेत्रहरू। उद्देश्यलाई कति भागमा वर्गीकरण गरिएको छ भनेर सोध्यो भने हामीले 3 भागमा भनेर सम्झिन सकिन्छ। जस्तै ज्ञान, संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक सम्झिने। यो 3 वटाको प्रत्येकको हामीले सबै जानकारी लिनुपर्ने हुन्छ, सबैको जानकारी लिनुपर्ने हुन्छ। संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक यस 3 वटाको जान्नुपर्ने हुन्छ। संज्ञानात्मक चाहिँ 6 वटा चरणहरू जान्नुपर्छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। सुरुमा ज्ञान र अन्तिम यो छ भनेर सम्झिनुपर्छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन है। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन यो जान्नुपर्ने हुन्छ है। त्यसपछि हामी आउँछौँ के पढ्ने, मनोक्रियात्मक। मनोक्रियात्मक चाहिँ यो क्षेत्रहरू, उद्देश्यका क्षेत्रहरूमध्ये मनोक्रियात्मक चाहिँ के हुन्छ भन्दा प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल बाह्य प्रतिक्रिया, अनुकूलन र मौलिकीकरण यो सम्झिनुपर्ने हुन्छ है। यो सम्झिनुपर्ने हुन्छ। पाठ्यक्रमका तत्त्वहरू के छन् त तत्त्वहरू? हामीले चाहिँ उद्देश्य पढिसक्यौँ। अब विषयवस्तु। उद्देश्य भनेको 3 प्रकारको हुँदछ। त्यो भनेको उद्देश्यहरूलाई चाहिँ ध्येय, लक्ष्य, उद्देश्य र ध्येय 3 वटा विभाजन गर्ने चाहिँ डिके व्हीलरले हुन्। व्हीलर भनेर सम्झिनु, व्हीलर भनेको व्हीलचेयर सम्झिनु, त्यसमा 3 वटा चाहिँ पाङ्ग्रा हुन्छ त्यसरी सम्झिनुहोस्। अनि हिल्ला टावल चाहिँ 4 वटा मा विभाजन गरेका थिए। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव अनि मूल्याङ्कन हैन। अनि टायलरले चाहिँ 5 वटामा। अनि पाठ्यक्रम विकासका चरणहरू चाहिँ 7 वटा। पाठ्यक्रम विकासका चरणहरू चाहिँ टायलरले 4 वटा, हिल्डा टावाले चाहिँ 5 वटा है। यसले पनि 5 वटा व्हीलरले। तर लक्ष्य, ध्येय र उद्देश्य भन्ने चाहिँ 3 वटा। कसले यो सोध्न सक्ने सम्भावना बोकेको क्वेसन हो कि। हिल्डा टावामा कतिवटा रोटी हाल्नुहुन्छ? 5 वटा सम्झिनुहोस्।
टायल टायल कतिवटा लगाउँछ 4वटा सम्झिनुहोस् है। टायल कतिवटा लगाउँछ 4वटा। रोटी हाल्नुहुन्छ कतिवटा 5वटा। टावा हिल्डा टावा टावामा 5वटा हुन्छ। अनि विकासका चरण पाठ्यक्रम विकासका चरण भन्यो भने 7वटा सम्झिनु है। यो यति छ। अब त्यही हो, मैले सरसर भनिदिन्छु। अनि हामीले चाहिँ उद्देश्यको क्षेत्रहरू हेर्दा उद्देश्यको क्षेत्रहरू हेर्दा चाहिँ संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक हेरेको थियो। संज्ञानात्मक चाहिँ ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन हेरेका छौँ। अब भावनात्मकमा हेर्दा चाहिँ हामीले चाहिँ के गरेका थियौँ भन्दा भावनात्मकमा हेर्दा प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मान्यता, सङ्गठन, चारित्रीकरण यो 5वटा तत्त्व। उमा 6वटा तत्त्व थिए संज्ञानात्मक। यो भावनात्मक के छ भन्दा प्राप्त गर्नु, प्रतिक्रिया दिनु, मान्यता, सङ्गठन, चारित्रीकरण यो सम्झिनु है। अनि मनोक्रियात्मकमा हेरौँ न, प्रत्यक्षीकरण र मौलिकीकरण लास्टमा भयो। यसमा चाहिँ 7वटा तत्त्वहरू रहेका छन्। तयारी, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल बाह्य प्रतिक्रिया, अनुकूलन र मौलिकीकरण छ। यो सबै घोक्नु है। साथीहरू, हामी चाहिँ पाठ्यक्रमको तत्त्वमा गएका छौँ, जसमध्ये पहिलो चाहिँ उद्देश्य पढिसक्यौँ, विषयवस्तुमा छौँ। पाठ्यक्रमको तत्त्व भन्यो भने 4वटा छन्, सम्झिन सक्छौँ हामीले। डिके व्हिलर भन्यो भने उद्देश्य, ध्येय र फेरि बिर्सेँ मैले, लक्ष्य के सरी यो सम्झिन सक्छौँ। यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। राल्फ डब्लु टायल कतिवटा लगाउने 4वटा लगाउनु सम्झिनु होला। 4वटा छन्, सम्झिनु होला। अनि पाठ्यक्रम विकासका चरण भन्यो भने चाहिँ 7वटा सम्झिनु होला। हिल्डा टावा भनेको रोटी हाल्ने, रोटी कतिवटा हाल्ने 5वटा। टायल लगाउने 4वटा भनेर सम्झिनु है। यसरी सम्झिन सकिन्छ। अनि त्यसपछि अब एकदमै सर्टकट छौँ साथीहरू, नबुझ्न नि सकिन्छ। अब नबुझे नि ठिकै छ, बुझे जस्तो गर्ने है। किन भन्दा अब पहिले रिपिटेड गरिसके हो, पढिसके हो। रिपिटेडको लागि खासै बुझ्न जरुरत भन्दा नि हेर्ने सुन्ने मात्रै, सुनेपछि पहिलाकोलाई रिकल हुन्छ कि। पाठ्यक्रम दोस्रो विषयवस्तु हो। पाठ्यक्रमलाई एक निश्चित ठोसलाई है कसरी सम्झिने, ठोस प्रदान गर्ने तत्त्व भनेर सोध्छ कि। विषयवस्तु भनेको ढुङ्गा ठोस हो कि न हो, त्यसरी सम्झिनु। वस्तु भनेको काठ ठोस हो कि न हो। ठोस प्रदान दिने भनेको वस्तु रहेछ, विषयवस्तु रहेछ भनेर सम्झिनु। पाठ्यक्रमलाई ठोस रूपमा प्रदान गर्ने, ठोस स्वरूप प्रदान गर्ने, कसरी सम्झिने, वस्तुले के गर्छ, ठोस यसरी सम्झिने है। ल, विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रम पूर्णता पाउँदैन। अब एउटा ठोस पूर्ण हुनको लागि एउटा ठोस वस्तु पूर्ण हुन पर्यो परेन हो है। वस्तु सम्झिनु पर्यो है। वस्तु भयो भने बल्ल पूर्ण हुन्छ, नत्र हुँदैन भन्ने कुरा सम्झिनु होला। उद्देश्य पुरा गर्न प्रदान गरिने ज्ञानको सङ्गठित स्वरूपलाई मानव अनुभवको विश्लेषित स्वरूप भनेको छ। यो खासै बुझाउन सक्दैन। पाठ्यक्रम तत्त्वहरूमध्ये विषयवस्तुका तत्त्वहरू चाहिँ तथ्यहरू, धारणा, सिद्धान्त र सामान्यीकरण, मूल्य र मान्यताहरू। पाठ्यक्रम तत्त्व अन्तर्गत चाहिँ हामीले के पढ्न सक्छौँ भन्दा क्षेत्र यो भइहाल्यो। पाठ्यक्रम तत्त्वहरू विषयवस्तुको क्रम, विषयवस्तु हामीले पढिसक्यौँ है साथीहरू, एकदम सर्टकट छौँ हामी। अब 3 नम्बर उद्देश्य पढ्यौँ। उद्देश्य, लक्ष्य, उद्देश्य र ध्येय भनौँ भने डिके व्हिलर। अनि हामीले टायलर भनेको टायल कतिवटा 4वटा। टावा हिल्डा टावा 5वटा छन्। लास्टमा सबैको मूल्याङ्कन छ, त्यो सम्झिने। पाठ्यक्रम विकासको चरण भन्यो भने 7वटा छन्, त्यो सम्झौँ। अनि वस्तु भनेको पाठ्यक्रमलाई एउटा स्वरूप प्रदान गर्ने कि, वस्तुले स्वरूप प्रदान गर्छ, त्यो पढिसक्यौँ, त्यो बुझिसक्यौँ। अब हामी चाहिँ उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण। उद्देश्य 3 प्रकारको छ होइन, त्यो सम्झिन सक्छौँ। अब हामीले चाहिँ सिकाइका अनुभवहरू, उद्देश्य 2 प्रकारको पनि छ है।
साधारण उद्देश्य र विशिष्ट उद्देश्य। साधारण उद्देश्य भनौँ भने साधारण भनेको लामो समयसम्म प्रयोग पछि प्राप्त हुने, जस्तै शिक्षाका राष्ट्रिय उद्देश्यहरू। विशिष्ट उद्देश्य भनेको तत्कालै यो भन, यो बुझ्नुभयो। त्यति भनेपछि अब सबै कुराहरू त्यहीँबाट बुझ्नु होला। 2 नम्बरमा छ विषयवस्तु। विषयवस्तु भनेको निश्चित स्वरूप प्रदान गर्ने, त्यो थाहा छ न। अब हामी चाहिँ 3 नम्बरमा छ सिका अनुभवहरू, क्रियाकलाप। क्रिया भनेको काम, कार्यान्वयनसँग सम्बन्धित छ कि। क्रिया भनेको काम केसँग सम्बन्धित? पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भनेर सोध्छ कि। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भन्छ, केही छ सिकाइ अनुभव। किनभने कार्य गर्ने, कार्य भनेको काम हो। आफै भन्छ कि एन्सरहरू, हामीले चाहिँ यसो पढ्ने मात्रै हो, गफ लाउने मात्रै है। सिकाइ अनुभवहरू कक्षा कोठामा योजनाबद्ध रूपले प्रदान गरिने ती अनुभवहरू हुन् जसको उद्देश्य पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहार परिवर्तन ल्याउनु हो भनेको छ। ठिक छ यो कुरा नि त। ल, सिकाइ अनुभवको छनौट विषयवस्तुबाट गरिने। सिकाइ अनुभवको छनौट कहाँबाट गरिन्छ भनेर सोध्छ। विषयवस्तुबाट बल्ल सिकाइ अनुभव छनौट गरिन्छ भन्ने कुरा ख्याल गर्ने कि। पहिलो कुरा त विषयवस्तु हो, त्यसपछि बल्ल के गरिन्छ, सिकाइ अनुभवको छनौट गरिन्छ। विषयवस्तु अनुसार सिकाइ अनुभवको छनौट गरिन्छ। सक्को त केही छ र छैन। पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसम्म पुर्याउने हो। एकदम काम गर्ने भनेको विद्यार्थीसँग पुर्याउने हो नि त, त्यही भएर एमा पुर्यायो है। एउटा कार्य भन्ने सम्झिनु, अरू केही सम्झिनु पर्दैन। ल, सिकाइ अनुभवहरू विद्यार्थीहरूको सक्रिय व्यवहारमा निर्भर हुने भनेको छ। सिकाइ अनुभवहरू विद्यार्थीको सक्रिय व्यवहारमा निर्भर हुने भन्ने सम्झिनु होला है। कुनै क्रियाकलापका आधारमा प्राप्त गर्ने अनुभवहरू नै वास्तविक सिकाइ अनुभवहरू नै। क्रियाकलाप भने काम सम्झिँदा बित्तिकै क्रियाकलाप सम्झिने। क्रियाकलाप, काम सबै खासै गाह्रै छैन। विषयवस्तु आउँदा बित्तिकै स्वरूप प्रदान गर्ने। यो विषयवस्तुको आधारमा चाहिँ शिक्षण क्रियाकलाप गरिन्छ। सक्को त के गाह्रो छ छैन। ल, सिकाइ अनुभवलाई 4 प्रकारमा विभाजन गरेको छ। कसका अनुसार? टावा भनेको रोटी हाल्ने। कतिवटा रोटी हाल्ने? 5वटा रोटी हाल्ने। तिनले 5वटा बनाएछन्। टाइलरले कतिवटा? 4वटा टाइल ल्याउने घरमा भनेर सम्झिने है। पाठ्यक्रममा पिता भनौँ भने टाइलर। अनि पाठ्यक्रमको सर्वप्रथम प्रयोग गर्ने को हुन् भनौँ भने फ्राङ्कलिन बेकन होइन। त्यो सम्झेका थियौँ। भइहाल्यो। सर्टकट छ, एकदमै सर्टकट, धेरै पढेर केही अर्थ छैन। पाठ्यक्रमका तत्त्वहरू। सिकाइ अनुभवका प्रकारहरू 4वटा। सिकाइ अनुभव टाइलरको सबै 4वटा टाइल। टावा भनेको तावामा रोटी हाल्छौँ, कतिवटा? 5वटा। तर टाइलरको उद्देश्य पनि के अरे विषयवस्तुहरू कतिवटा थिए? तत्त्वहरू कति थिए पाठ्यक्रममा? 4वटा थिए। यहाँ पनि त्यो विषय अनुभव पनि कति प्रकार? 4वटा। पहिला सुरुमा चिन्तन गर्ने, सूचना प्रदान गर्ने, रुचि विकास गर्ने, सामाजिक प्रवृत्ति विकास गर्ने। सही हो है। अर्को हेरौँ, पाठ्यक्रमका तत्त्वहरू। सिकाइ अनुभवहरूको छनौटका 5वटा आधारहरू। टाइलरको, अब बल्ल टाइलरको टाइल लगाउने कतिवटा? 5वटा। तर सिकाइ अनुभवको छनौटको आधार अरे छनौटको आधार। सिकाइ अनुभवहरूको छनौटका 5वटा आधारहरू। उद्देश्य अनुरूप व्यवहारहरू, अभ्यासको अवसर, सन्तुष्टि प्रदान गर्ने, विद्यार्थीको क्षमता अनुकूल, एउटै उद्देश्य पुरा गर्न धेरै सिकाइ अनुभवहरू, धेरै परिणामहरू दिन सक्ने भन्ने कुरा चाहिँ यो खासै पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को हेरौँ, पाठ्यक्रमको तत्त्वहरू। अलिकति ध्यान दिने है, यो चाहिँ म बुझाइदिन्छु पनि। पाठ्यक्रमको तत्त्व। सिकाइको अनुभव, सङ्गठनका स्वरूपहरू। मुख्य 2। सिकाइका सङ्गठनका स्वरूपहरू। सिकाइका सङ्गठनका स्वरूपहरू चाहिँ 2वटा छन्। एउटा लम्बिए, एउटा चाहिँ समतलीय। ल, मैले भनेको बुझ्नुहोस् है, यो ध्यान दिनु है, एकदमै आउन सक्ने सम्भावना बोकेको। लम्बिए भनौँ भने लामो, 3 कक्षा र 4 कक्षाको म्याथ मिल्छ नि, त्यसलाई लम्बिए भनिन्छ। अति सजिलो।
3 कक्षा 4 कक्षा 5 कक्षाको म्याथ हल्का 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 जस्तै 6 क्लास 7 क्लास 8 क्लास तपाईँहरू पढ्दा हामीले पढ्दा चाहिँ के थियो भन्दा समूह थियो 6 मा नि थियो 7 मा नि थियो 8 मा नि थियो 9 मा नि थियो 10 मा नि थियो अलि गर्दा गर्दा मिल्यो नि हो त्यसलाई चाहिँ लम्बिए भन्छ त्यसलाई के भन्छ लम्बिए तल्लो कक्षाहरू बीचमा तल्लो कक्षा र माथिल्लो कक्षा बीचको सम्बन्ध हेर्ने है समतलीय भनेको एउटै कक्षाका विषयहरूमा सम्बन्ध स्थापना गर्ने भनेको मतलब के हो भन्दा तपाईहरूले समतलीय वा क्षितिजीय सङ्गठन समान कक्षाका विषयवस्तुहरूको क्रम मिलाउने जस्तै कक्षा 1 का विभिन्न विषय गणित विज्ञान सामाजिक आदि विषयबीच समन्वय हुनु एकीकृत हुनु भनेको मतलब सरी समतलीय वा क्षितिजीय सङ्गठन भनेको कस्तो भने जस्तै तपाईँलाई मैले एउटा कुरा बुझाउनको लागि जस्तै फुल फुल्ने बिरुवा भनौँ भने फुल फुल्ने बिरुवा विज्ञानमा पनि राख्न सक्यो अर्को चाहिँ सामाजिकमा पनि राख्न सक्यो नि त हैन त्यसलाई चाहिँ समतलीय भन्छ एकदम समतलीय है अर्को कुरा आजभोलि चाहिँ एकीकृत पाठ्यक्रम छ नि एकीकृत पाठ्यक्रम 3 सम्म छ एकीकृत पाठ्यक्रम भनेको एउटै पाठ्यक्रम हो कि जस्तो कि तपाईँको कक्षा 1 मा माई फ्यामिली भन्ने छ कक्षा 1 को इङ्ग्लिसमा माई फ्यामिली छ नेपालीमा के छ मेरो परिवार छ तीन दुईटा भनेको एउटै हो किन हो तीन दुईटा भनेको एउटै हो किन हो त्यसलाई के भन्छ समतली भनिन्छ लम्बिए भनेको तल्लो कक्षा र माथिल्लो कक्षा है ल मैले बुझाएँ त्यही हो मूल्याङ्कन भनेको एकदमै जाँच्ने आधार हो पाठ्यक्रमको वैधता निर्धारण गर्ने है उद्देश्य वा अपेक्षित सिकाइ उपलब्धि पुरा भएको वा नभएको जाँच्ने आधारहरू भनेको छ यसलाई सम्झिनु होला निरन्तर पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कन दुई प्रकार निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन पाठ्यक्रमको सन्दर्भमा मूल्याङ्कन दुई प्रकारका छन् निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन है निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन पाठ्यक्रमको सन्दर्भमा दुई प्रकार एकदम ख्याल गर्ने है आइएमपी मैले अस्ति जाने थिइनँ कि अब जाने बल्ल पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कन दुई प्रकारका निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन है मूल्याङ्कनले के गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ यो सबै सिकाउनु पर्छ जस्तो लाग्दैन है मलाई ल उपरोक्त पक्षमा समेतका आधारमा प्रत्येक 5 वर्षमा पाठ्यक्रमको मूल्याङ्कन गरिनेछ भनेको छ त्यो सम्झिनु है मूल्याङ्कन कति वर्षमा गरिन्छ पाठ्यक्रमको मूल्याङ्कन कति वर्षमा गरिन्छ भनेर सोध्न सक्छ हामीले टक्क लगाएर 5 वर्षमा भनेर एन्सर लेख्ने है कति सजिलो छ ल पाठ्यक्रम विकासका चरण सार्दा थियो नि हो हिल्डा टाबामा कतिवटा रोटी हालिन्छ 5 त उद्देश्य भनौँ भने 5 वटा अनि विकासका चरणहरू भन्यो भने 7 वटा है सम्झिनु होला यो चाहिँ सबैले कन्ठै पार्नुपर्छ तर सजिलो पनि छ हामीले पढेका पनि छौँ आवश्यकताको पहिचान उद्देश्यहरू निर्माण विषयवस्तुको छनौट विषयवस्तुको सङ्गठन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन अब हेर्नु कसरी सम्झिने लास्टमा उद्देश्य र मूल्याङ्कन यो आवश्यकताको पहिचान यसको पहिलो सुरुमा हुन्छ मूल्याङ्कन सबैको पछि हुन्छ अब हेर्नु विषयवस्तुको छनौट विषयवस्तु सङ्गठन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको सङ्गठन चारवटा जोडा मिलाउने हैन यो उद्देश्य सेकेन्डमा छ भनेर सम्झिने आवश्यकता भइसकेपछि बेला उद्देश्य हुन्छ भन्ने सम्झिने लास्टमा मूल्याङ्कन त्यसपछि के गर्ने विषयवस्तु 20 हैन 20 लाई छनौट गर्ने 20 लाई के गर्ने छनौट गर्ने अर्को 20 लाई के गर्ने सङ्गठन गर्ने अनि सिकाइ अनुभवलाई छनौट सिकाइ अनुभवलाई सङ्गठन मतलब मूल्याङ्कन सुरुमा आवश्यकताको पहिचान सम्झिने दुईटा जोड्नु दुईटा पढ्ने है लास्टमा एउटा 7 वटा भयो नि त त्यही भएर यसलाई मैले सर भनिदिइसकेँ अब बुझ्दै नबुझे नि बुझिन्छ है
मिति हामीले खासै हेर्दैनौँ। नेपालमा पाठ्यक्रम विकासका चरणहरू त्यो व्यक्तिगत अनुसार त्यो व्यक्तिले भने अनुसार भनौँ भने त्यताको 7 चरण। तर यहाँ फेरि हामीले चाहिँ नेपालको कन्डिसन हेर्दा चाहिँ फरक छ। आवश्यकताको पहिचान त्यो भइहाल्यो। नीति निर्माण, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। 5 नम्बरमा के छ? पाठ्यक्रम मूल्याङ्कन र सुधार। 5 वटा मात्रै सम्झिनु है। ल, आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, त्यो सम्झ्यौँ। त्यसपछि हाम्रो रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार भनेर सम्झिनु है। ल, पाठ्यक्रम नेपालमा पाठ्यक्रम विकास प्रक्रिया कतिवटा विषय समिति कतिजना 9 सदस्य हुने रहेछन् भनेर सम्झिनु होला। विषयगत समितिले के हेर्छ भन्दा हेर्ने, विषय समितिले विषयगत विषयवस्तु वैधता हेर्ने भनेको छ। विषय समितिले के हेर्छ? विषयवस्तु, त्यही विषय चाहिँ आयो कि सजिलो भयो। विषयवस्तुगत वैधता हेर्छ भनेर सम्झिनु होला। कति सदस्य? 9 वटा सदस्य छन् भनेर सम्झिनु होला है। समन्वय तथा सम्पादन समिति, पाठ्यक्रम विकास केन्द्रको प्रमुखको अध्यक्षता हुने भन्ने कुरा चाहिँ सबै। ल, परिषद, परि भन्दा बित्तिकै मूल्याङ्कन परिषद, परि भनेको धेरै हुन्छ, 17 जना। जस्तै हाम्रो राष्ट्रिय परीक्षा बोर्डको परिषद भन्ने पढेको थियौँ नि, त्यसको चाहिँ 23 जना थियो नि त। परिषद आउँदा बित्तिकै धेरै हुन्छ। यसमा चाहिँ परिषद आउँदा बित्तिकै राज्य मन्त्री वा शिक्षा मन्त्री हुन्छ। परिषद आउँदा बित्तिकै राज्य मन्त्री, शिक्षा मन्त्री सबैमा त एउटै हुन्छ है, लगभग एउटै हुन्छ। तपाईँले जान्नु भएन भने त्यही लगाइदिनुहोस्। विद्यालयमा लागू हुने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्माण, यसले नीति चाहिँ बनाउँदो रहेछ कि। ल, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने, स्वीकृति गर्छ यसले। ल, स्वीकृति तथा नेपाल सरकार समक्ष सिफारिस गर्ने भन्ने कुरा छ, यो भइहाल्यो। यसलाई चाहिँ एकदम ध्यान दिनुपर्छ है साथीहरू, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक अद्यावधिक तथा परिमार्जन र परिवर्तन। ल, अद्यावधि कति? प्रत्येक वर्षमा गर्ने, आवश्यकता अनुसार प्रत्येक वर्षमा चाहिँ अद्यावधिक गर्ने, अद्यावधिक गर्ने, प्रत्येक वर्षमा अद्यावधिक गर्ने है, प्रत्येक वर्षमा अद्यावधिक गर्ने। प्रत्येक वर्षमा अद्यावधिक गर्ने। पाठ्यक्रम चाहिँ परिमार्जन, परि भनेको 5 वर्षसम्म है। कति वर्षसम्म? 5 वर्षमा चाहिँ परिमार्जन गर्ने। सबै जस्तै परिमार्जन भनौँ भने 5 वर्ष, परिवर्तन भनौँ भने 10 वर्ष। परिमार्जन र मूल्याङ्कन 5 वर्षमा हुन्छ है। पाठ्यक्रम परिवर्तन हुन्छ नि, ठ्याक्क परिवर्तन 10 वर्षमा है, 10 वर्षमा सम्झिनु। अद्यावधिक चाहिँ आवश्यक परेको भनेको अद्यावधिक कस्तो भने म बुझाइदिन्छु। जस्तै नेपालको संविधान दोस्रो पटक संशोधन भइसक्यो। दोस्रो पटक संशोधन भइसकेपछि नेपालको संविधानमा चुच्चे नक्सा आयो। चुच्चे नक्सा आइसकेपछि अब त अर्को सालबाट त चुच्चे नक्सा त छपाउन पर्यो बुकहरूमा हो। यो भनेको के हो? आवधिक भनेको अद्यावधिक गराउने भनेको प्रत्येक वर्षमा अद्यावधिक गराउने है, थपघट गर्ने भनेको प्रत्येक वर्षमा। पाठ्यक्रम परिमार्जन गर्यो भने 5 वर्षमा। परिवर्तनै गर्न पर्यो। जस्तै कक्षा 9 को यसपालि चेन्ज भयो नि, 4 र 9 को हो, 7 को पनि हो क्या, आई थिङ्क 4, 7, 9 को त्यो चेन्ज भयो नि। यो भनेको 10 वर्षमा चाहिँ पाठ्यक्रम पुरै चेन्ज हुन्छ, किताबै चेन्ज हुन्छ नि। पुरै त भन्नाले त्यहाँ अब लगभग सबै कुरा चेन्ज हुन्छ नि क्या। अहिले 9 कक्षाको साइन्समा के छ भन्दा तपाईँ कम्प्युटरहरू राखेछ, प्रविधि। पहिला चाहिँ विज्ञान थियो, अहिले विज्ञान तथा प्रविधि राखेछ। विज्ञान तथा प्रविधि, पहिला विज्ञान र वातावरण थियो, अहिले के थियो? विज्ञान प्रविधि। प्रविधि कम्प्युटरको व्यवस्था पनि त्यहाँ गरेछ। तपाईँले किताब हेर्नुभयो भने हेर्नुहोस् है, त्यो छ। 10 वर्षमा चाहिँ प्रत्येक वर्षमा अद्यावधि। पाठ्यक्रम परिमार्जन 5 वर्षमा। पाठ्यक्रम परिवर्तन भन्यो भने 10 वर्षमा हुँदै आएको छ भनेर सम्झिनु होला।
मूल्याङ्कन चाहिँ 5-5 वर्षमा गरिन्छ भन्ने कुरा हो। अब म अगाडि बढेँ। अध्यावधिक तथा परिमार्जन गरिएका पाठ्यक्रम तथा पाठ्य सामग्री समन्वय तथा सम्पादन समितिबाट कार्यान्वयनमा लगिने भनेको छ। ल ठिक छ। पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गर्ने भनेको छ। त्यो भइहाल्यो। पाठ्यक्रम विकास क्रम तथा वर्तमान अवस्था कस्तो छ भन्दा वर्तमान अभ्यास के छ भन्ने सम्झ्यौँ है त। परिवर्तन नयाँ विकास गरेको पाठ्यक्रम तथा पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृति लागू हुने हुन्छ। ल अब चाहिँ हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आइसकेका छौँ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ नि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ नि, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ नि। यो सुरुमा आएको चाहिँ 63 बाट आएको, 71 मा परिमार्जन भयो हैन, अनि 76 बाट लागू भयो भन्ने सम्झिनु होला। यो भनेको के हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले भन्दा सुरुमा चाहिँ 63 बाट राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 बाट सुरु भएको थियो। 71 मा चाहिँ परिमार्जन भयो, 71 33 63 10 25 मा चाहिँ स्वीकृति भएको थियो, अनि 71 33 मा चाहिँ पहिलो परिमार्जन भएको थियो हैन, त्यो सम्झिनु होला। र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ 76 7 महिना 20 गते चाहिँ आएको थियो। कसरी सम्झिने भन्दा यता 20 अगाडि 20 यो 5 महिना 20 गते पर्खिने त्यो हो एकैछिन भाइ। यो चाहिँ 7 हैन 5 महिना 20 गते हो, यहाँ टाइपिङ मिस्टेक छ। यो त यसकै हो, ठिक छ, यो यसकै ठिक छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनौँ भने है 5 महिना 20 गते हो। अब हामीले त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्छौँ, त्यसपछि हामीले टक्क लाएर ल अब हामीले चाहिँ हेर्नुहोस् है, मलाई सर्टकट एकदम बुझाउन खोजे होइन, मैले भनिदिने मात्रै हो, अब आफै बुझ्नु होला। मैले बुझाउन खोजेकै छैन 1% किन भन्दा पहिला हामीले पढिसके बुझाइदिएकै थिएँ, मलाई त्यस्तो लाग्छ। तर अहिले चाहिँ रिपिटेड क्लासमा खासै बुझिन्न पनि बुझाउन पनि सकिन्न है। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले आयो भनेदेखि मन्त्री परिषदबाट कहिले स्वीकृति भयो भनेको 20 20 5 6 7 सजिलो छ। अगाडि 20 पछाडि 20 अगाडि 20 पछाडि 20 5 6 7 सम्झिनु है, 5 6 7 सम्झिनु ल। पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कति छन्? 14टा। पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा छन्? 14 छन् सक्कु। 1 3 सम्म एकीकृत, 1 3 सम्म एकीकृत भनेको त मैले भने नि, विज्ञान र नेपालीको उस्तै इङ्ग्लिस र नेपाली उस्तै भएको। जस्तै इङ्ग्लिसमा माई फ्यामिली छ भनेको नेपालीमा मेरो परिवार छ, सेम कुराहरू त्यही हो भन्न खोजेको है। 9 देखि 12 सम्म एकलपथी। यो एकलपथी भनेको कस्तो भने अहिले कुनै पनि तेरो फ्याकल्टी के हो भनेर भन्न एकलपथी भयो के। जस्तै साइन्सबाट साइन्समा गएको साइन्समै जान सक्छ, म्याथमा म्याथमै गएको छ, फ्याकल्टी हो भनेर भन्न चाहिँ नमिल्ने भन्ने कुरा छ। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा यो हो, एक पाठ्य घन्टा बराबर कार्य घन्टा 32 कार्य घन्टा हुन्छ। कार्य भनौँ काम गर्ने भनेको धेरै हुन्छ है, पाठ्य घन्टा भनौँ भने थोरै हुन्छ। पहिला पाठ्य भार भन्ने थियो पहिला होइन, त्यो चाहिँ अहिले हटाइसक्यो है। एक विषयको पढाउनु भयो 32 हो, एक विषय पढाउनु भयो भने चाहिँ 32 कार्य घन्टा हुन्छ भन्ने सम्झिनु होला है। ल यो कक्षा त ढाकेको छ नि, त्यसलाई कक्षालाई हेर्नु होला, म लेखिदिन्छु। 1 देखि 3 सम्म 4 10 कक्षा, 1 देखि 3 4 देखि 10
अनि 9 देखि 12 11 12 के 11 12 ल 1 र 3 मा चाहिँ पाठ्य घण्टा कति 26 यो सम्झिनुस् यो यताको निकाल्न 32 ले गुणन गर्ने हो 32 ले गुणन गर्ने 26 ले 32 ले गुणन गर्दा कार्य घण्टा आउँछ त्यही भएर हामीले सम्झिने भनेको यति हो यो सम्झिन परेन 1 3 को कति 26 4 देखि 10 सम्म कति 32 भनेको यो 27 देखि 32 छ नि यो भनेको तपाईको केसको भन्दा 11 र 12 यो 27 र 32 कसरी भयो भन्नुहुन्छ भन्दा एउटा एक्स्ट्रा सब्जेक्ट पनि लिउन पाउँछ के स्टुडेन्टले है त्यो भएको कारणले हो 1 र 3 को 26 4 देखि 10 को 32 11 र 12 को 27 देखि 32 यो यताको आउँछ नि 832 1024 यता कति आउँछ यताको गुणन गर्ने 27 हो भने 27 × 32 गर्ने जति आउँछ यता लेख्ने 32 हो भने 1024 भइहाल्यो है त्यसै सम्झिने ल परीक्षा सञ्चालन भने परीक्षा सञ्चालन 8 लाई केले गर्छ स्थानीय तहले प्रदेशलाई कतिले प्रदेश तहले कति लाई 10 संघले 11 12 11 र 12 है सम्झिनु होला अरु सबै विद्यालयले सम्झिनुस् राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका सक्षमताहरू 12 वटा छन् शिक्षाका सक्षमताहरू कतिवटा छन् 12 वटा छन् राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा सक्षमताहरू कतिवटा छन् 12 वटा छन् हेर्नुस् यसलाई सम्झिने तरिका उमेर र यो उमेर पनि सम्झिने अहिले सिकाइदिन्छु मैले सिकाइका सक्षमताहरू पनि सम्झिने सिकाइदिन्छु मैले है अब कसरी सम्झिने भन्दा बाल शिक्षाको छैन उमेर भनेको 4 वर्ष हो सम्झिनुस् अरु सबैमा 4 जोड्ने कक्षा भनौँ 4 क्लासमा पढ्ने मान्छे विद्यार्थी कति वर्षको भयो भनेर सोध्छ 4 मा 4 जोड्नुस् 8 सक्को अनि 1 कक्षामा पढ्ने विद्यार्थी कति वर्षको भयो 1 मा 4 जोड्नुस् कति भयो 5 वर्ष सक्को है तह भनौँ भने 1 3 4 र 5 6 र कति 8 9 र 10 11 र 12 1 3 को 1 यसको 2 यसको 3 यसको 4 यसको 5 वटा तह 5 वटा तह है 5 वटा तह है 5 वटा तह है सबै क्लियर हुन सकिन्छ के माध्यमिक तह कति वर्षमा भयो 11 मा पढ्ने कति वर्षको भयो 11 मा 4 जोड्नुस् ल यो 4 जोड्ने 4 घटाउने है अब घटाउन पनि सोध्न सकिन्छ जस्तै 10 वर्षको बालक कति कक्षामा पढ्छ भने 4 घटाउनु 6 मा पढ्दो रहेछ सिकाइका सक्षमताहरू भन्नु भने बाल शिक्षाको छैन अरु सबैको 1 2 3 4 5 गराउने कसरी गर्ने भने 1 3 को 1 3 पछि कति हो 4 र 5 2 5 पछि के 6 र 8 3 9 र 10 4 11 र 12 5 यसरी सम्झिने है सजिलो हो बुझिन्छ ल तपाईलाई सोध्न सक्छ एउटा विद्यालयमा साधारणतर्फ एउटा बालकले कति वर्ष विद्यालय समय बिताउँछ भने सोध्छ 13 वर्ष टक्क 13 वर्ष सम्झिने है किन भन्दा बाल शिक्षा नि त पर्छ नि बाल शिक्षा नि पर्छ नि त्यही भएर 1 देखि 12 सम्म 12 वर्ष भयो बाल शिक्षा पढ्यो त्यही भएर 13 वर्ष भयो तर प्राविधिक तथा व्यावसायिक तर्फ चाहिँ 14 वर्ष हुन्छ 1 वर्ष के गर्छ अभ्यास गर्छ के प्र्याक्टिकल हैन प्र्याक्टिकल गर्छ भने सम्झिनु है सिकाइका सक्षमताहरू अब हेरौँ सूत्र के हो फर्मुला डबल प्लस माइनस डबल प्लस यसको फर्मुला के हो डबल प्लस है ल सम्झिनु भनेको मैले यहाँ पोइन्ट गरिदिएको मात्रै सम्झिनु होला बाल शिक्षाको 6 वटा आधारभूत 1 8 को 12 वटा छ हैन अब सम्झिनु अरु सम्झिनु है बाल शिक्षा 6 आधारभूत तह भन्नु भने 12 वटा सक्षमताहरू कसरी छन् 6 र 12 बा आउनुस् भने सम्झिनु बा भनेको बा आएपछि 6 आएपछि 12 है बा 12 बा आ सम्झिने 6 12 है अब चाहिँ हेर्नुस् त बाल कक्षा 1 3 मा कति 7 कसरी 3 को डबल प्लस 1 डबल प्लस 1 त सूत्रै छ हाम्रो माथि हेर्नु त डबल प्लस 1 डबल 3 को डबल 6 प्लस 1 7 कि डबल हुन्छ कि डबल 1 है 7 तपाईलाई सोध्न सक्छ 1 3 को सक्षमता कति छ भन्नु 7 कसरी सम्झिने 3 को डबल प्लस 1 4 मा हाली 4 र 8 को 4 को डबल 8 8 4 र 5 को सक्षमता कति छ 8 सक्को त के गाह्रो छ छैन 6 र 8 को 6 दुना 12 प्लस
1 13 सक्षमता कति 13 1 र 8 को त आधारभूत भयो आउने बेलामा 12 सम्झिने भयो 9 10 11 लगातारै 9 10 11 9 10 11 9 10 11 9 र 10 मा कति सक्षम छ 9 10 11 सक्को त अनि माध्यमिक तह 9 र 12 मा कति सक्षम छ 9 पछि 10 11 12 3 को फरक 12 देखि 3 को फरक 15 अनि माध्यमिक तह 9 12 मा कतिवटा सक्षमता छ भने सोध्छ 15 सक्को त के गाह्रो छ छैन 9 देखि 10 पछि 11 9 र 10 मा कतिवटा सक्षम छ 9 10 11 लगातार भनिदिने 4 र 5 मा कतिवटा 4 दुना 8 सक्को 6 मा 6 दुना 12 प्लस 1 13 1 र 3 मा 3 दुना 6 प्लस 1 7 सक्को त के गाह्रो छ छैन है रिपिटेड क्लास हो त्यही भएर अलिकति नबुझिन सकिन्छ तर नबुझे पनि धेरै राम्रोसँग पढाइन्छ है अब किन भन्दा बुझिन्छ बुझ्ने कुरा छ सजिलो कुरा हो अब बाल शिक्षाको कुरा गरौँ बाल शिक्षाको लागि आधारभूत भनौँ भने 3 8 4 3 यता 3 उता 4 यसको पुरै खतरा छ कि सबै यसको खतरा छ वार्षिक कति घण्टा पढाइ हुन्छ भनेर सोध्न सक्छ कि आधारभूत अथवा बाल शिक्षामा प्रारम्भिक बाल शिक्षामा वार्षिक कति समय कति घण्टा तपाईको आधारभूत सिकाइ चाहिँ पठन पाठन गराइन्छ भनेर सोध्छ यता 3 यता 4 एमा 8 हैन एमा 8 384 अर्को विषयगत विषय भनेको 1 2 गरेर विषय हुन्छ नि 1 र 2 बीचमा लाख उता एउटा छेउरो तारा लेख्ने 9 लाई बीचमा लेख्ने 8 पछि कति आउँछ 9 सक्को त अनि जम्मा त दुईटा जोड्ने सक्को त के गाह्रो छ छैन गाह्रो छ छैन 8 16 17 को 7 हात लाग्यो 3 1 4 1 5 सक्को त जम्मा त जोड्ने के नि 3 र 4 बीचमा 8 4 को डबल 8 सक्को 1 र 2 बीचमा लेख्यौं यता 1 यता 2 लेख्यौं बीचमा 9 भनेको विषय कसरी सम्झिने एक विषय दुईटा विषय पढाइ भयो तीनटा विषय भन्छ नि 21 तीनटा विषयमा गइन्छ र गइन्न यो भनेको आधारभूत सिकाइ आधारभूत भूत 3 4 को डबल 8 ठ्याक्कै 8 भूत जस्तो भयो सम्झिने है अब आइडिया लगाएर ल कक्षा 1 3 को 1 3 सम्ममा के छ भन्ने कुरा ख्याल गर्नु है अहिले चाहिँ यो सामाजिक र विज्ञानलाई एकै ठाउँ बनाएर यसलाई चाहिँ 8 बनाह त्यसपछि यो 128 र 128 जोडेर 8 दुनी 16 को 6 हात लाग्यो 1 2 दुनी 4 1 5 अनि 2 256 गरा है यसलाई हैन दुईटा जोडेर फेरि त्यो झुक्किने सरले यस्तो पढाउनु भएकै थिएन भन्ने सोध्न सक्नुहुन्छ यो त सही हुने कुरा यिन दुईटा सामाजिक र स्वास्थ्य विज्ञानलाई एकै ठाउँ बनाएर यस्तो गरा है अब यो सम्झिने पाठ्य घण्टा र कार्य घण्टा काम गरेको धेरै हुन्छ है कार्य घण्टा भनेको काम गरेको धेरै हुन्छ कार्य घण्टा भनेको काम गरेको धेरै हुन्छ ल एमा सम्झिनु पर्ने के हो नेपाली र मातृभाषा 5 5 अरु सबै 4 कतिवटा विषय हुन्छ भने 6 वटा विषय हुन्छ त्यो पनि ख्याल गर्नुपर्छ है कतिवटा विषय हुन्छ 6 वटा अरु सबै सेम हैन है अरु सबै सेम 1 2 3 4 5 लगातार नेपाली र मातृभाषा 5 5 अरु यताको निकाल्न थाहा छ 32 ले गुणन गर्ने यो सम्झिने यो कार्य घण्टा त 32 ले गुणन गर्ने 5 * 32 भनेको 160 4 * 32 भनेको 128 सक्को त के गाह्रो छ छैन जम्मा त यो सम्झिने हो जम्मा हामीले 26 पढेका थियौ नि हो 26 यो जोडेका यो जोडेर भएको मैले रिपिटेड क्लास हो त्यही भएर सबै भन्दिन सक्दिन है तर हाम्रो सेरोफेरो राखेको भएर विज्ञान र सामाजिक मिसाएर 8 पाठ्य घण्टा मैले भन्दै नि 8 पाठ्य घण्टा र 256 कार्य घण्टा छ मैले सम्झेको मैले भनिदिसकेको छु है अर्को हेर्नुस् एमा चाहिँ 6 वटा विषय थियो एमा 7 वटा विषय छन् त्यही भएर एउटा बढी हुने भयो 1024 आउने भयो भन्ने कुरा ख्याल गर्ने अब सम्झिने अरु सबै 5 5 5 मातृभाषा र स्वास्थ्य शारीरिक 3 4 र 3 है मातृभाषा बनाउने अनि 5 त अहिले कति गयो अनि 5 त अहिले कति भयो अरु सबै बढे नेपाली सेम भयो अरु सबै बढे 4 4 थियो सबै 5 मा आए ल हेर्नु अरु सबै 4 4 त थियो 5 मा आए तर के गरौ मातृभाषा घट्यो मातृभाषा स्वास्थ्य त घट्ने भइहाल्यो त्यो त 3 भयो एकदम सजिलो छ है यो भनेको त्यसै 1024 भएको हो यो गुणन गए सबै जोड्ने हो नि यो सबै जोड्ने हो नि त्यो हुन्छ 7 वटा विषय छन् पहिला 6 वटा थिए अनि 7 वटा विषय छन् अनि त्यही भएर यहाँ 32 कसरी भयो सम्झिने है ल
आधारभूत तहको पनि सेम छ, 6 र 8 को पनि सेम छ माथिकोसँग भन्ने कुरा है। ल अर्को हेरौँ 9 र 10 को 9 र 10 को 9 र 10 कोमा चाहिँ अरू कुरा के गर्ने सम्झिने नि, यो सबै 5 जस्तै अप्ठ्यारा विषय हुन्छ नि, म्याथ, साइन्स, विज्ञान, इङ्ग्लिस, अब नेपाली पनि 5 भयो। अरू सबै ऐच्छिक विषय हुन्छ नि त्यो सबै 4, 3टा ऐच्छिक विषय चाहिँ 4, सामाजिक पनि 4। अरू ऐच्छिक विषय भनेको तपाईँको के ल्याउनुहुन्छ तपाईँले, अप्सनल म्याथ इको हुन्छ नि त्यो पनि 4 अनि सामाजिक पनि 4, अरू सबै 5 है। 7वटै विषय हुने भयो, त्यही भएर 32,024 हुन्छ भन्ने सम्झिनु होला है। ल ठिक छ, आजको क्लास मैले यति गरेँ होइन। अब तपाईँको 1 घन्टा हुन लागिसक्यो। ठिक छ, सम्भवतः बुझिएछ जस्तो लाग्यो होला। नबुझेको भए पढ्ने बुझिन्छ, सबै कुरा त्यस्तै छन् साथीहरू। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुरा मैले गरिदिइसकेको छु। ठिक छ, राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग इक्जाम दिनु होला, नआत्तिनु होला, आत्तेपछि धेरै बिग्रिन्छ है भन्दै आजको सेसनबाट बिदा हुन्छु। र लाइभ तपाईँ क्विजमा चाहिँ हौला सम्भवतः साथीहरूले। अर्को च्यानलमा हामी क्विजमा खेल्छौँ, त्यो भनेको तपाईँको 9 बजे उपस्थित नहुने साथीहरूले हुनु होला है भन्दै तपाईँको अध्ययन निरन्तरता रहोस्, माया सधैँ गर्नुहोस्। यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, सक्नुहुन्छ सेयर गर्नुहोस्। त्यो सेयर गर्न सक्नुहुन्न मलाई थाहा छ, र लाइक गर्न त सक्नुहुन्छ नि, लाइक गरिदिनुहोस्। हुन्छ, अर्को सेसनमा भेटौँला है, अर्को क्लासमा भेटौँला लाइभ क्विजमा। अहिले चाहिँ बिदा गर्छु। थ्याङ्क यू सो मच।